नमस्कार। बिजनेस प्लस टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम विशेष संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म सचिता बुढाथोकी। विशेष संवादमा हामी कुनै न कुनै विषय वस्तुमा रहेर विशेष संवाद गर्दै आइरहेका छौं। यति बेला कोरोनाको कहर छ, त्यसले गर्दाखेरि सरकारले पनि निषेधाज्ञा जारी राखेको छ। निषेधाज्ञामा अधिकांश मानिसहरू घरमा बसेर यो निषेधाज्ञाको पालना गर्नु भएको छ। त्यति मात्र हैन, यो कोरोनाको कहर त छँदैछ, त्यो सँगसँगै निषेधाज्ञापछि अधिकांश व्यापार व्यवसायहरू यति बेला ठप्प छन्, बन्दाबन्दीको अवस्थामा छन्। हरेक मान्छेले पेसा व्यवसाय गर्दै आउनु भएको थियो। उहाँले आफ्नो पेसा व्यवसायबाट गुजरा गर्नु भएको थियो, जीविकोपार्जन गर्नु भएको थियो र पैसा पनि कमाउनु भएको थियो। तर अहिले भने कोरोनाको कहर, यो महामारीले गर्दाखेरि उहाँहरूले यो सिजनको बेलामा पनि आफ्नो व्यापार व्यवसाय बन्द गर्नुपर्ने अवस्था आएको छ। यति बेला अधिकांश व्यवसायीहरू चिन्तामा हुनुहुन्छ। आफ्नो पेसा सङ्कटमा पर्ने हो कि भोलिको दिनमा यो पेसा परिवर्तन हुने हो कि के होला कसो होला भने एउटा डर त्रास उहाँहरूको मनमा छ। त्यो सँगसँगै यो कोरोनाले गर्दाखेरि व्यापार बन्द गर्नु परिसकेपछि यति बेला अधिकांश मानिसको रोजगारी गुमेको छ र व्यवसायीहरू भन्नुहुन्छ अब हामी कसरी आफ्नो जीविकोपार्जन गर्ने भनेर विभिन्न खालका कोरोना अनि लकडाउनले समस्याहरू निम्तिएका छन्। दर्शकबिन, आज हामी नेपालमा पछिल्लो समय सिलाइ बुनाइको अवस्थाको विषयमा कुरा गर्दैछौँ। नेपाल कपडा तथा सिलाइ व्यवसायी महासङ्घले विभिन्न खालको कामहरू गर्दै आइरहेको छ र नेपालमा पछिल्लो समय सिलाइ बुनाइ क्षेत्र निकै नै फस्टाएको छ र अधिकांश मानिसले आफ्नो रोजगारीको क्षेत्र पनि सिलाइ बुनाइलाई बनाइरहेका छन्। त्यसले गर्दाखेरि नेपालको सिलाइ बुनाइको अवस्था के कस्तो रहेको छ त, यसको सम्भावना, यसको चुनौती, कोरोनाले पारेको असर लगायतका विषयमा रहेर आज हामी विशेष संवाद गर्नेछौँ र संवादको लागि यति बेला हामीसँग जुममा जोडिनु भएको छ नेपाल कपडा तथा सिलाइ व्यवसायी महासङ्घका केन्द्रीय अध्यक्ष रामकृष्ण श्रेष्ठ सर। सर, स्वागत छ यहाँलाई कार्यक्रम विशेष संवादमा। हजुर, धन्यवाद। आराम हुन्छ सर? के छ खबर यहाँको? हजुर, आरामै छौँ। हजुर, कोरोनाको कहर छ, कतिको डराउनु भएको छ, कतिको सचेत हुनुहुन्छ। यो परिस्थितिमा, यो विषम परिस्थितिमा तपाईँले आफूलाई कसरी चाहिँ यो कोरोनाबाट बचाउनु भएको छ, दिनचर्या कसरी बितेको छ भनिदिनुहोस्। खास गरी अब यो हामी आफू व्यक्तिगत रूपमा पारिवारिक रूपमा सुरक्षित भएर बस्ने कुरो एउटा पक्ष छ भने, एउटा अर्को पक्ष हामी सचेत नागरिक भएको कारणले पनि देशभरिका अब तमाम दाजुभाइ दिदीबहिनीहरू, सबै ठाउँमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूको स्वास्थ्यको बारेमा, उहाँहरूको जीवनको बारेमा, उहाँहरूको पेसाको बारेमा, उहाँको भविष्यको बारेमा, व्यवसायको बारेमा समेत पनि हामीले सोच्नुपर्ने हाम्रो दायित्व, कर्तव्य र जिम्मेवारी पनि भएको कारणले आफू एउटा सुरक्षित भएर बस्ने र एउटा सुरक्षाको एउटा विधि, सुरक्षाको एउटा प्रक्रिया, सुरक्षाको पद्धति अपनाएर यो कोभिड-19 पराजित गरेर आफू सुरक्षित जीवन यापन गर्नको लागि पनि हाम्रो भूमिका रहने भएको हुनाले यो दुवै कार्यहरू एकसाथ हामीले गराउने कार्यहरू भइरहेको छ। र आफ्नो बारेमा भन्नुपर्दाखेरि अब अहिले जुन एउटा विद्यमान परिस्थिति, एउटा चुनौतीको सामना गर्नु परेको छ, यो समयमा हामीले आफ्नो जीवन एउटा सुरक्षित गर्नु पर्यो र त्यसको लागि अपनाउनु पर्ने कुराहरू सचेततापूर्वक अपनाएर बसिएको अवस्था छ। भनेपछि निषेधाज्ञाको पालना गर्नुभएको छ, घरमै परिवारको साथमा बसेर आफ्नो स्वास्थ्यको ख्याल गर्नुभएको छ र सँगसँगै अन्य व्यवसायहरूको अवस्था के छ भने तपाईँहरू बुझिरहनु भएको छ। यो कोरोनाको कहरमा व्यवसायहरूको अवस्था चाहिँ के पाउनुभयो? तपाईँले अघि भन्नुभयो, हामी बहस छलफल सरसल्लाह पनि गरिरहेका छौँ यो विषम परिस्थितिमा भन्नुभएको छ। के छ उहाँहरूको मनस्थिति, परिस्थिति कस्तो छ अहिले? खास गरी अब यो दोस्रो कोरोनाको लहर आइसकेपछि पहिलो कोरोनाको जुन एउटा प्रभाव थियो त्यसले एउटा व्यवसायलाई अत्यन्त हतोत्साहित, अत्यन्त निराशापूर्ण ढङ्गको स्थितिमा पुर्याएको अवस्था थियो। आफ्नो व्यवसायलाई कसरी स्थापित गर्ने र कसरी सञ्चालन गर्ने, कसरी व्यवस्थापन गर्ने र आफूले सुविधाहरू कसरी प्रदान गर्ने भन्ने उद्देश्यका साथ व्यवसायहरू लागिरहेको अवस्थामा एउटा गम्भीर परिस्थितिको सामना पहिलो कोभिडबाट हामीले गरेका थियौँ। र त्यस पछाडि कोभिडको स्थिति मत्थर हुँदै गइरहेको अवस्थामा, सामान्य जीवन यापन गरिरहेको अवस्थामा, व्यवसायलाई सुदृढ गर्न लागिरहेको अवस्थामा, पुनर्स्थापित र पुनर्व्यवस्थापन गर्न लागिरहेको अवस्थामा फेरि पनि हामीले दोस्रो मार खेप्नु परिरहेको अवस्था छ।
र यो अवस्थामा साना मध्यम ठुला सबै व्यवसायीका आफ्ना खालका समस्याहरू छन्। सहरमा बस्ने, गाउँमा बस्ने, ग्रामीण दूरदराजमा बस्ने, सबै क्षेत्रमा बस्ने नेपालका सम्पूर्ण भूभागमा रहनुभएका व्यवसायीको समस्या, चिन्ता र आवश्यकता र यसका समाधानका उपायहरूको बारेमा हामीले छलफल गर्नु र आन्तरिक रूपमा गृह कार्य गर्नु यो अहिलेको आवश्यकता हो। हामी खुलम रूपमा हामी जान सक्दैनौँ। तथापि यो बन्दको स्थितिमा, यो लकडाउनको परिस्थितिमा हामी घरमै बसेर पनि विभिन्न सामाजिक सञ्जालका प्रयोग गरेर हामीले व्यवसायलाई हतोत्साहित र निराशा हुन नदिने र आफ्नो भविष्यलाई एउटा सुखमय भविष्य आउँछ भनेर उहाँहरूलाई प्रोत्साहन गर्ने, उहाँहरूलाई उत्साहित गर्ने र प्रोत्साहित गर्ने काममा हामी नेतृत्वमा रहेका हरेक सङ्घ संस्थाका, हरेक निजी क्षेत्रका सङ्घ संस्थाको नेतृत्वको कर्तव्य, दायित्व र जिम्मेवारी पनि हो। यो भएको कारणले अहिले मेरो आफ्नो दिनचर्या यसरी बितिरहेको छ। विभिन्न ठाउँमा विभिन्न क्षेत्रका व्यवसायीहरूसँग समन्वय गर्ने, सहयोगको लागि अपिल गर्ने र अहिले जसरी एउटा ग्यासको हाहाकार भएको अवस्था छ, यो अवस्थालाई विभिन्न निजी क्षेत्रका सङ्घ संस्थाहरूले पहल गरिरहेको अवस्था छ। आइसोलेसन निर्माण गरिरहेको अवस्था छ। यो स्थिति सुखद कुरा पनि हो। तथापि जति हामीले आफ्नो क्षेत्रबाट व्यवसायीहरूको बिचमा व्यवसायलाई पुनर्स्थापन गर्ने, व्यवस्थापन गर्ने सवालको कुराहरूलाई पनि हामीले चिन्ता र चासोका बीच हामीले छलफल गरिरहेका छौँ। भनेपछि अहिले जति पनि व्यवसायी हुनुहुन्छ उहाँहरूसँग छलफल, उहाँहरूलाई कसरी हुन्छ कि यो परिस्थितिमा चाहिँ हतोत्साहित भन्दा पनि उत्साह दिनको लागि पछि केही हुन्छ भनेर सान्त्वनाहरू बाँडिरहनु भएको छ। के चाहनुहुन्छ उहाँहरू? अब जसरी अहिले धेरै लगानी गरेर आफ्नो व्यापार व्यवसाय सञ्चालन गर्नुभएको थियो, सबैलाई आश हुन्छ सिजन हुन्छ, सिजनमा बढी कमाइन्छ भनेर, यो सिजनमा यति कमाइन्छ सबैको एउटा अनुमान हुन्छ। तर सिजनको बेलामा वैशाख जेठ असार भनौँ न, यो समयमा चाहिँ अब यसो कोरोनाको कहर गत वर्ष पनि तपाईँहरूले भोग्नुभयो, यो वर्ष पनि तपाईँहरू भोगिरहनु भएको छ। यो बेलामा घरमै बस्नु पर्दाखेरि उहाँहरूको मनस्थिति के पाउनुभयो, कस्तो प्रतिक्रिया दिनुहुन्छ, कुराकानी गर्दाखेरि के भन्नुहुन्छ उहाँहरूले? खासमा धेरै व्यवसायहरूमा एकदम चिन्ताको विषय बढी छ। उहाँहरू चिन्तित हुनुभएको छ। एउटा त कोभिडको जुन एउटा सिचुएसन छ, पोहोरको भन्दा, गत सालको भन्दा अहिलेको अलिक बढी अलि आक्रामक देखिएको छ। धेरै गत साल अलि बुढा र वृद्ध पाका मान्छेहरूलाई कोभिडले एटेक गरेको थियो भने अहिले युवा र यङ जेनेरेसनमा पनि यसको व्याप्त भएको अवस्था छ। त्यसो हुनाले आफ्नो स्वास्थ्य सुरक्षाको स्थितिमा, आफ्नो जीवनको सवालमा, आफ्नो जिन्दगीको सवालमा बढी चिन्ता भएको अवस्था देखिन्छ भने अर्को चिन्ता भनेको व्यवसायिक चिन्ता हो। र यो व्यवसाय कसरी सुदृढ गर्ने, कसरी पुनर्स्थापित गर्ने र भोलि भविष्यको व्यवसाय कस्तो हुने र बजारको स्थिति कस्तो हुने। व्यवसाय त सञ्चालन गरिन्छ जबसम्म मार्केटको स्थिति सुदृढ हुँदैन, मार्केटको अवस्था सकारात्मक हुँदैन, व्यवसाय हाम्रो हुन सक्दैन। त्यसैले बजारको व्यवस्थापन गर्ने र बजारको सुदृढीकरण हुने अवस्था आउनको लागि समाजमा खुल्ला परिस्थिति सहजीकरण हुनु जरुरी छ। त्यो स्थिति आउनको लागि कोभिडको यो प्रभाव कति समयसम्म, लामो समयसम्म जान सक्छ भन्ने अनुमान कसैले गर्न सकेको अवस्था छैन। स्वास्थ्य क्षेत्रका विद्वानहरूले पनि भनिरहनुभएको छ यो लामो समय जान सक्छ, यो तत्कालै यो कोभिडको अन्त्य हुने स्थिति छैन, यो अझै महामारीको रूपमा अझै व्याप्त हुन सक्छ। अहिले कोभिड दोस्रो चरण आएको छ, तेस्रो चरणको कोभिड पनि भित्रिसकेको भन्ने एउटा हल्ला र आशंका स्थितिको बीचमा एउटा मानसिक त्रास र भयको वातावरण सिर्जना भइरहेको छ। यसो भएको हुनाले व्यवसायीहरू एक किसिमले अत्यन्त निराशावादी हुनुहुन्छ। तथापि यो निराशा पालेर बस्नु भनेको आफ्नो जीवनको लागि, आफ्नो स्वास्थ्यको लागि, आफ्नो परिवारको लागि पनि यसले राम्रो गर्दैन। तथापि आफ्नो लागि पनि सकारात्मक रूपले हेर्न जान्नुपर्छ। अहिलेको परिस्थितिमा यो चुनौती, यो खालको एउटा परिस्थिति, एउटा सङ्कटलाई कसरी टार्ने र आफू सुरक्षित र सुरक्षाको उपाय अपनाएर बस्नु पर्दछ भन्ने कुरामा हामीले उहाँलाई भनेका छौँ र उहाँहरूको चिन्ताको विषय यिनै कुराहरू रहेका पाइन्छ। जस्तो कि यहाँ महासङ्घको अब अध्यक्ष भएको नाताले सबैलाई सम्झाउने, बुझाउने परिस्थिति यस्तो छ, भोलि हुन्छ, हाम्रो व्यापार व्यवसाय चल्छ नै, सञ्चालन गर्न सकिन्छ भनेर तपाईँले बुझाइरहनु भएको छ। यो सँगसँगै विषम परिस्थितिमा हामीले व्यापार व्यवसाय भनेको हामी बाँचौँ भने मात्रै हामीले गर्न पाउँछौँ। त्यसले गर्दाखेरि अहिले हामी कसरी बस्ने र बचाउने भन्ने नै अभियान हो। यहाँले पनि भन्नुभयो सबैलाई सुरक्षित तरिकाले घरमा बस्नु
बस्नु भनेर सम्झाइरहेको छु भन्नुभयो। व्यवसायीहरू विशेष गरी नेपालमा जति पनि हुनुहुन्छ नि कपडा सिलाइ बुनाइका व्यवसायीहरूको अवस्था चाहिँ के छ? सङ्क्रमित हुनुभएको छ कि छैन? त्यो पनि केही छ तथ्याङ्क? अब तथ्याङ्क अब धेरै त्यस्तो रिपोर्टहरू आएको छैन। देशभरिबाट बुझ्ने प्रक्रियाहरू भइरहेको छ मह्म, र केही स्थानहरूमा हाम्रो व्यवसायहरू कोभिडको कारणले बित्नु भएको पनि छ। मह्म, अब यो दुःखद कुरा हो, दुःखद घटना हो। हामीले संस्थाको तर्फबाट उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली दुःख व्यक्त गरेका छौँ र धेरै व्यवसायहरू कोभिड लागेर लामो समय फेरि स्वास्थ्य उपचारको क्रममा उहाँहरूले आफ्नो एउटा प्रक्रियामा बस्नुपर्छ। कोभिड लगाइसकेपछि स्वास्थ्यका विधि र प्रक्रिया अपनाउनु पर्छ। हस्पिटलमा उहाँहरू बस्नु भएको छ, होम आइसोलेसनमा बस्नु भएको छ र उहाँहरू सुरक्षित भएर एउटा जीवित पनि हुनुभएको छ। उहाँहरूले एउटा स्वास्थ्य उपचार पुनः पाएर उहाँहरू सुरक्षित र उहाँ स्वास्थ्य पनि हुनु पाउनु भएको छ। यो एउटा दुवै पक्ष छ र संख्यात्मकमा हेर्ने हो भने केही व्यवसायीहरू यो कोभिडको कारणले बित्नु भएको कुराहरू आइरहेको छ। समाचारहरू मह्म, खबरहरू आइरहेको छ, हाम्रो यही जानकारी आइरहेको छ। तथापि धेरै व्यवसायी साथीहरू कपडा तथा सिलाइ व्यवसाय क्षेत्रका धेरै साथीहरू कोभिड सङ्क्रमित भएर फेरि उहाँहरू पुनः स्वास्थ्य हुनुभएको कुराहरू पनि आइरहेको छ। यी दुवै कुराहरू एक तहले आइरहेको अवस्था छ। मह्म। भनेपछि कपडा सिलाइ व्यवसायीहरू पनि सङ्क्रमित हुनुहुन्छ, त्यो तथ्याङ्कहरू समाचारहरू आइरहेको छ। त्यस्तो बिरामीहरूलाई सङ्क्रमितहरूको अब स्वास्थ्य अवस्था तपाईँले बुझ्नुभएको छ कि छैन? अहिले त अब देशको कुरा गर्ने हो भने आइसोलेसन होइन, अक्सिजन बेडहरूको अभाव भएको, घरमै बसेर होम आइसोलेसनमा बसेर उपचार गर्नुपर्ने त्यो स्थिति छ। त्यो परिस्थितिमा यो महासङ्घको तर्फबाट चाहिँ के यति बेला तपाईँहरूले सुविधा दिनुभएको छ, सल्लाह सुझाव के दिनुभएको छ? कसरी बस्ने, कसरी खाने सङ्क्रमितहरूको लागि विशेष गरी? खास गरी उहाँहरूलाई अब हामीले स्वास्थ्य क्षेत्रका विज्ञहरूले जुन कुराहरू हामीलाई बताइरहनु भएको छ, अहँ, गत सालबाट अहिलेसम्म आइपुग्दा हामीले कसरी सुरक्षाका उपाय अपनाउने, कोभिडबाट कसरी बच्ने, हाम्रो दिनचर्या, रहनसहन, खानपिन र यी सबै कुरामा कसरी सचेतता अपनाउने भन्ने कुरामा केही सजगता हामीले प्राप्त गरिसकेको अवस्था हो। गत साल अन्योलतापूर्ण अवस्था थियो, के हो कसो हो र नयाँ खालको परिस्थिति थियो भने हामीले अहिलेको चरणमा आइसकेपछि केही स्वास्थ्यका विधिहरू, स्वास्थ्यका मापदण्डहरू र कसरी बस्नुपर्छ, कसरी खानुपर्छ, के चिज खानुपर्ने हो र इम्युनिटी पावर बढाउनको लागि हामीले आफूलाई एउटा सकारात्मक मानसिकता र सकारात्मक विचार लिएका साथ हामी अगाडि बढ्नु पर्दछ र यसबाट हामी निराश हुने, हतोत्साहित हुने र आफूलाई कमजोर ठान्ने, यसरी बस्नु हुँदैन भन्ने खालको कुराहरू पनि हामीले उहाँहरूलाई भनिरहेको अवस्था छ। मह्म, अब अहिलेको खास गरी यो स्थितिलाई अहिले अध्ययन गर्ने हो भने अहिले हस्पिटलहरूमा पर्याप्त मात्रामा बेड छैन, अक्सिजन छैन, भेन्टिलेटर छैन, यो खालको अवस्था हो र मह्म, त्यसको लागि अब हामीले व्यवसायले के भनिरहेका छौँ भने तपाईँको अवस्था अलिक गम्भीर छ, निमोनिया भइसकेको अवस्था छ, अलिकति फोक्सोमा असर परिसकेको अवस्था छ, अलि त्यो खालको एउटा क्रिटिकल अवस्था छ भने हस्पिटल जाउँ। नत्र भनेदेखि हामीले सामान्य कोभिड लाग्ने बित्तिकै आत्तिहाल्नुपर्ने अवस्था छैन। घरमै बसेर होम आइसोलेसनमा बसेर हामीले सुरक्षाका विधि र प्रक्रिया र मापदण्ड अपनाएर घरमै स्वास्थ्य लाभ हुन सकिन्छ। अहिले विभिन्न हस्पिटलहरूले, विभिन्न क्षेत्रले एउटा प्रत्यक्ष डक्टरहरूसँग घरमै बसेर सम्पर्क गरेर हामी घरमै बसेर पनि विभिन्न खालका ट्रिटमेन्ट र उपचारहरू गर्न सकिने कुराहरू हामी गर्न सकिरहेका अवस्था छौँ। त्यसो भएको हुनाले हामीले यी कुराहरूलाई सकारात्मकमा ग्रहण गर्ने, हरेक कुरालाई नकारात्मक होइन सकारात्मकमा ग्रहण गरेर आफ्नो मनोबललाई उच्च बनाएर बस्नु पर्दछ भन्ने कुरा पनि हामीले उहाँलाई सन्देश सम्प्रेषण गरिरहेका छौँ। भनेपछि यो परिस्थितिमा सङ्क्रमित बिरामीहरूको लागि तपाईँले फोन गरेर एउटा सान्त्वना र कसरी आत्मबल बढाउने भन्ने कुरामा चाहिँ विशेष केयर गर्नुभएको छ, हेरविचार गर्नुभएको छ? अवश्य पनि हामी निरन्तर उहाँहरूसँग सम्पर्कमा रहे जति हामीलाई जानकारी आएको हुन्छ उहाँहरूसँग हामी उहाँहरूको परिवारसँग, उहाँका इष्टमित्रसँग, उहाँको साथीभाइसँग अर्थात् यसरी कुरा गरिरहँदाखेरि अध्यक्षज्यू, यसरी तपाईँले कुरा गरिरहँदाखेरि अब लगभग लामो समय भइसकेको छ होइन? अब जेठ 13 गतेसम्म त निषेधाज्ञा नै जारी छ, दिन प्रतिदिन सङ्क्रमितको सङ्ख्या, मृत्युदर पनि बढिरहेको छ, भयावह स्थिति छ। कुरा गरिरहँदाखेरि भनौँ न, तपाईँ त कन्टिन्यू हामी कुरा गरिरहेका छौँ भन्नुभयो, कोही निको पनि भइसक्नु भयो कि के छ उहाँहरूको अवस्था? धेरै त निको हुनुभएको अवस्था छ।
हामीलाई जानकारी प्राप्त भएसम्म हाम्रो व्यवसायी साथीहरू जति पनि कोभिडबाट संक्रमित हुनुभएको थियो उहाँहरू केही साथीहरू मृत्यु भएको छ र धेरै संख्यात्मक रूपमा हेर्ने हो भने परिणात्मक रूपमा हेर्ने हो भने धेरै साथीहरू निको हुनुभएको छ। यो सुखद खबर हो किन धेरै साथीहरूले स्वास्थ्य लाभ कोरोनालाई गर्नुभएको जित्नु भएको छ। र धेरै त्यसो भए साथीहरू अधिकांश मानिसहरू बिरामी हुनुहुन्छ, घरमा संक्रमित भएर भनौँ न होम आइसोलेसनमा बस्नु भएको छ र कतिलाई पनि कति डर चिन्ता छ, म के हुने होला, म ठिक हुन्छ कि हुँदिनँ भन्ने। तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो। जति पनि व्यवसायीहरू बिरामी हुनुहुन्थ्यो धेरै अधिकांश ती संक्रमित बिरामीहरू निको हुनुभएको छ भन्नुभयो। विशेष गरी खानपानको ध्यान दिनुभएको छ, स्वास्थ्यको कुराहरू हामीले अपनायौँ भने ठिक हुन्छ भन्ने पनि एउटा सन्देश त गयो नि। के भन्नुहुन्छ, अन्य व्यवसायीहरू पनि संक्रमित हुनुहुन्छ, उहाँलाई चाहिँ तपाईँको सन्देश के छ? खास गरी सम्पूर्ण व्यवसायी महानुभावहरूलाई हामीले जुन खालको एउटा स्वास्थ्यको मापदण्ड, स्वास्थ्य सुरक्षाको मापदण्ड र कोभिड संक्रमण भइसकेपछि पनि र कोभिड संक्रमण नहुँदाको अवस्थामा पनि जुन एउटा सुरक्षाको उपाय अपनाउनु पर्ने हो, एउटा विधि र प्रक्रियामा हामी रहनुपर्छ। हाम्रो लाइफस्टाइल अलिकति चेन्ज गर्नुपर्छ। हिजो जस्तो सामान्य अवस्थामा होइन, अब हामीले सबैभन्दा पहिला खानपिनमा एउटा आफ्नो पारिवारिक रूपमा एउटा मनोरञ्जनात्मक रूपले एउटा सकारात्मक ऊर्जा दिने खालका, सकारात्मक सन्देश दिने खालका एउटा हामीले सोसल मिडिया हेर्नु पर्यो, नकारात्मक होइन। टेलिभिजनमा पनि एउटा सकारात्मक शिक्षा प्रदान गर्ने, आफ्नो स्वास्थ्यको लागि, आफ्नो जीवनको लागि, आफ्नो पेसा र व्यवसायलाई ऊर्जा दिने खालका एउटा प्रेरणात्मक खालका कुराहरूलाई हामीले ग्रहण गरेर नकारात्मक खालका अहिले यहाँले हेर्न सक्नुहुन्छ आत्मबल बढाउने खालको एउटा इम्युनिटी पावर बढाउने खालको आफ्नो जीवन भनेको के हो र जीवनलाई कसरी सुरक्षित गर्नुपर्दछ, आफ्नो मात्र होइन आफ्नो परिवारको, समाजको, सबैको। त्यसको लागि हामी सबै व्यवसायीहरूलाई के अनुरोध गर्न चाहन्छौँ भने अहिले खास गरी अब यहाँले हेर्न सक्नुहुन्छ सोसल मिडियामा नकारात्मक खालका कुराहरू, अलिक बढी भयभीत गराउने खालका कुराहरू, अलिकति मान्छेलाई मानसिक रूपमा आतंकित गराउने खालका कुराहरू पनि मिडियामा आइरहेका छन्। त्यस्ता कुराहरूबाट, त्यस्ता नकारात्मक प्रचार प्रसार भएका कुराहरूबाट बस्ने र सही कुरा के हो भने विश्लेषण गर्ने र धेरै मान्छेमा अभावको कारणले पनि मान्छेलाई एउटा मानसिक रूपमा भयावह परिस्थितिको एउटा अवस्थाको सामना गर्नु परेको छ। त्यो अवस्थाबाट गुज्रिरहनु परेको अवस्था छ। त्यो अवस्थाबाट हामी कहिले पनि अभावको पछाडि नलाग्ने र सकारात्मक ऊर्जा, सकारात्मक विचार र सकारात्मक उद्देश्य लिएर आफ्नो त्यो कुराहरू आफ्नो जीवनलाई एकै ठाउँमा राखेर त्यो कुरा जीवनमा उतारेर हिँड्नुभयो भने अवश्य पनि यो तपाईको औषधि त यही हुन्छ, कोरोनाको औषधि होइन अध्यक्षज्यू? कोरोनाको औषधि भनेकै हामी कसरी हुन्छ सकारात्मक हुनु पर्यो। हामीले घर बस्दा पनि राम्रो कुराहरू, शुभ समाचारहरू सुन्ने, अब कथा कविताहरू, उपन्यासहरू, बुकहरू पढ्ने, रचनात्मक कुराहरू गर्ने, परिवारसँग घुलमिल हुने, यसरी पनि त मान्छेको एउटा औषधिको काम गर्छ होइन? त्यसरी पनि हामीले आफूलाई ठिक पार्न सक्छौँ। ठिक छ। अब यहाँले भन्नुभयो यस्तो एउटा पारिवारिक वातावरण, एउटा पारिवारिक वातावरण, एउटा घुलमिल हुने, एउटा मेलमिलाप हुने, एउटा सहकार्य गर्ने र पोजिटिभ माइन्ड, पोजिटिभ थिङ्किङ, हामी जसरी पनि सकारात्मक विचारलाई ऊर्जाको रूपमा हामीले ग्रहण गर्यौँ भने अवश्य पनि यो खालका जुन परिस्थितिबाट हामी मुक्त हुन सक्छौँ, हामी सुरक्षित रूपले अगाडि बढ्न सक्छौँ, सुरक्षित रूपले रहन सक्छौँ भन्ने कुराहरू म अनुरोध गर्न चाहन्छु। अब म कुरा गर्छु संक्रमित बिरामीको त कुरा भइहाल्यो। कतिपय व्यवसायीहरू अब अहिले व्यापार व्यवसाय बन्द गरेर अब घरमा बस्नु भएको छ। उहाँले चाहिँ दिनचर्या कसरी बिताउनु भएको छ, के गर्दै हुनुहुन्छ? यसरी बुझ्दाखेरि तपाईँले अब सम्पर्कमा के छ कसो छ भनेर हालखबर सोधिरहँदाखेरि उहाँहरूले कसरी चाहिँ दिन बिताउनु भएको पाउनुभयो? खास गरी जति व्यवसायी साथीहरू अलि सचेत हुनुहुन्छ उहाँहरूले अघि हामीले जसरी छलफल गरिरहेका छौँ तिनै विषयलाई आफ्नो जीवनको एउटा पार्ट बनाउनु भएको छ। अहिलेको एउटा टाइम पास एउटा अवसर, यसलाई अवसरको रूपमा पनि लिनुभयो होला होइन अध्यक्षज्यू? कतिपयले चाहिँ अवसरलाई अवसरको रूपमा पनि लिनुभएको छ नि। अब यो परिस्थिति एउटा सङ्कटको परिस्थिति हामी जसरी हुन्छ पार लगाउनै पर्दछ। हामीले एउटा सुरक्षित रूपले यो परिस्थितिलाई सामना गर्नै पर्दछ। हामी आत्तिने पनि होइन, हामी निराश हुने पनि होइन, हामी उत्साहित भएर अगाडि बढ्नुको विकल्प छैन। जस्तो सुकै कठिन परिस्थितिको सामना गर्न हाम्रो मनोबल उच्च राख्यो भने हामी सक्छौँ भन्ने एउटा हामीमा उद्देश्य हुनु पर्यो। त्यो उद्देश्यबाट अभिप्रेरित हुने हो भने हरेक मान्छेले एउटा सकारात्मक चिन्तन र विचारले एउटा ऊर्जाशीलता प्राप्त हुन्छ, एउटा गतिशीलता प्राप्त हुन्छ। त्यसो भएको कारणले हामीले यो कोभिडको एउटा विषम परिस्थितिलाई हामी
सामना गर्ने हो र सामना गर्नको लागि जसरी एउटा विधि र प्रक्रियाहरू सुरक्षाका उपायहरू अपनाउनु पर्ने कुराहरू चाहिँ अपनाउने हो र त्यो अगाडि बढिसकेपछि भोलिको भविष्य यो चुनौतीले एउटा अवसर पनि प्रदान गर्दछ भन्ने कुरा पनि आफूले ग्रहण गर्ने हो भने यसलाई सकारात्मक बाटोतिर यो कोभिड-19 को यो जुन विषम परिस्थिति छ, यो पेन्डेमिक छ, यसलाई हामी परास्त गरेर अगाडि बढ्न सक्छौँ र भोलिको दिनमा आफ्नो व्यवसाय, आफ्नो परिवार र यसैको यो समाज र देशको एउटा सुन्दर भविष्य छ भन्ने कल्पना पनि गर्न सक्छौँ र त्यो प्राप्त गर्नको लागि कठिनाई पनि छैन भन्ने कुराका साथ अगाडि बढ्नु अहिलेको आवश्यकता हो। अह, कपडा सिलाइ व्यवसायमा कतिजना व्यवसायी हुनुहुन्छ आबद्ध? अहिले हाम्रो देशभरि नेपाल कपडा तथा सिलाइ व्यवसायी महासङ्घको देशभरि हाम्रो सञ्जालहरू फैलिएको छ। केही जिल्लाहरू, 1-2वटा जिल्लाहरू बाँकी छ। हाम्रो व्यवसायी साथीहरू 20,000ले हाम्रो व्यवसायी सदस्यता लिनुभएको छ हाम्रो महासङ्घमा अहिलेसम्मको र व्यवसायी सदस्य नलिने पनि त्यति नै हुनुहुन्छ यो व्यवसायमा र हामी क्रमशः उहाँहरूलाई आफ्नो यो महासङ्घमा सदस्यता विस्तार सम्बन्धी, संगठन विस्तार सम्बन्धी कार्यलाई अगाडि बढिरहेको परिस्थिति छ। जस्तो सदस्यता महासङ्घको सदस्यता लिइसकेपछि त्यो व्यवसायीले पाउने सेवा सुविधा चाहिँ के हुन्छ खास? खास गरी अब यो हाम्रो यो व्यवसाय भनेको यो अब मान्छेको जीवनसँग, मान्छेको आवश्यकतासँग जोडिएको विषय हो। हजुर। फेसनसँग जोडिएको, यो पहिरनसँग जोडिएको, यो पोसाकसँग जोडिएको विषय हो र हरेक समयमा यो फेसनका, पहिरनका, पोसाकका डिजाइनहरू, मानवीय इच्छा र आकाङ्क्षाहरू चेन्ज भइरहन्छ। परिस्थिति परिवर्तन भएर समाज जसरी परिवर्तन हुन्छ, यो फेसन र पोसाकको माग पनि परिवर्तन भइरहेको हो। यसैले जसरी हामीले पेसा र व्यवसाय सञ्चालन गरिरहेका छौँ, त्यो पेसा र व्यवसाय समय, क्रम र आवश्यकता अनुसार यसलाई पनि परिमार्जित गर्नुपर्ने अथवा नयाँ नयाँ खालका क्रिएसनहरू डेभलप गर्नुपर्ने अवस्था छ। यसो भएको कारणले यो परिस्थितिमा हामीले विभिन्न खालको उहाँहरूले तालिमहरू हामी सञ्चालन गर्छौँ। विभिन्न खालको स्किल डेभलपमेन्टका कुराहरू हामी दिन्छौँ र फेसन डिजाइनका तालिमहरू हामी दिन्छौँ। व्यापार व्यवस्थापनका कुराहरू हामी तालिम दिन्छौँ। यी सबै खालका यो व्यापार र व्यवसाय र यो हाम्रो पेसासँग जोडिएका विविध खालका कुराहरू जुन यो विषयभित्र पर्दछन्, ती कुराहरूलाई हामीले क्रमशः यथाशक्य हामीले उहाँहरूलाई ट्रेनिङको माध्यमबाट, म्यानेजमेन्टको तर्फबाट हामी उहाँहरूलाई प्रोत्साहन गरिरहेको र प्रशिक्षित गरिरहेको अवस्था छ। जस्तो कि अध्यक्षज्यू, हामीले अलिकति यो कपडा सिलाइ बुनाइलाई अलिकति फरक तरिकाले, अलिकति आधुनिक तरिकाले, अलिक फेसन, हरेक मान्छेको एउटा रोजाइ अनुसार, अर्डर अनुसार चाहिँ त्यो अनुसार हामी कपडा सिलाउँछौँ भन्ने जस्तो यहाँले भन्नुभएको छ। त्यसको लागि सिप तालिमहरू, यसका प्रशिक्षणका कामहरू पनि हामीले दिइरहेका छौँ भन्नुभयो। पहिले कसरी यो कपडा सिलाइ गरिन्थ्यो र अहिले कसरी गरिन्छ, फरक चाहिँ के छ? कस्तो खालको फरक आयो, परिवर्तन के भयो त? खास गरी यहाँले हेर्न सक्नुहुन्छ, यो कपडा पहिला एउटा आवश्यकताको विषयमा चाहिँ छानिन्थ्यो। कपडा भनेको शरीर ढाक्ने, अब समय र परिस्थिति अनुसार खासै फेसनेबलको रूपमा पहिला थिएन कि हरेक मान्छेले, चाहे यङ होस् चाहे एउटा बुढापाका हुन्, हरेक खालका मान्छेको आफ्नो खालको रुचि र चाहना र इच्छा र आकाङ्क्षा हुन्थ्यो। त्यसलाई सामान्य रूपमा लिने गर्दथ्यो। तर अहिलेको अवस्थामा फेसन भनेको हरेक मान्छेलाई आफू कसरी फिटेड हुने, कसरी आफू समाजमा अलि एउटा प्रतिष्ठाको विषय, एउटा फेसन, आफ्नो पोसाकले जोडिने भन्ने कुराहरू आएको छ। यसो भएको हुनाले अहिले हरेक मान्छे सचेत छन्। जसरी खानको लागि सचेत छन्, बस्नको लागि सचेत छन् र बोलाउनको लागि पनि त्यति नै सचेत छन्। अझ बढी सचेत मान्छेले आफ्नो प्रतिष्ठा र आफ्नो पहिचान र आफ्नो परिचयको विषय अहिले फेसनमा लगाएको अवस्था छ कि हरेक मान्छेले, हरेक क्षेत्रका व्यक्तित्वहरूले यो फेसनलाई अति महत्त्व दिनुभएको अवस्था छ। त्यसो भएको कारणले हामीले समय, क्रम र आवश्यकता अनुसार र बदलिँदो युग अनुसार अहिले 21औं शताब्दीको युगमा एउटा विश्वव्यापी रूपमा बढिरहेको यो फेसनको आकर्षण हरेक बच्चादेखि बुढापाकासम्म सबैलाई फेसनले तानेको छ। अथवा हरेक नयाँ खालका फेसनहरू आयो भने लगाउनु पर्दछ, सिलाउनु पर्दछ र टेलरिङमा जानु पर्दछ भन्ने एउटा मान्यता र सोचको विकास भएको अवस्था छ। यसो भएको हुनाले हामीले, हाम्रो व्यवसायले पनि समय र परिस्थिति अनुसार विकसित हुने फेसनका डिजाइनहरू, फेसनका मोडलहरू, फेसनका रूपहरू, फेसनका स्वरूपहरूलाई हामीले ग्राहकको इच्छा र चाहना अनुसार तयार गरेर दिन सक्ने एउटा सामर्थ्यता र क्षमताको विकास पनि गर्नु पर्दछ भन्ने हरेक व्यवसायले सोचिरहेको अवस्था छ। त्यसले हामीले समय अनुसार एउटा अगाडि बढिरहेको फेसनको जुन माग छ र त्यसलाई कसरी व्यवस्थापन गर्ने, कसरी परिपूर्ति गर्ने र कसरी त्यसलाई
हामी व्यवस्थापन गर्ने भन्ने कुरामा हामी लागेको अवस्था भएको हुनाले अहिलेको पछिल्लो चरणमा फेसनको माग अत्यन्त सकारात्मक अगाडि बढेको परिस्थिति छ। भनेपछि फेसनमा अधिकांश मानिसको रुचि जागेको छ, आकर्षित हुनुहुन्छ उहाँहरू। कस्तो कस्तो खालको अर्डरहरू आउने गर्छ यहाँमा? फेसनको कुरा गरौँ न, पश्चिमेली कुरा आउँछ कि नेपालीकै पहिलो ऐतिहासिक झल्किने पोसाकहरूको विषयमा बढी अर्डर आउँछ कि के छ? कस्तो खालको अर्डर आउँछ फेसनको कुरा गर्ने हो भने? रुचि कस्तोमा पाइयो? खास गरी अब पुरुष र महिला, अब यो फेसनका कुराहरूमा पुरुष र महिला एउटा दुईटा पार्ट छन्। पुरुषहरूको खास गरी अब अहिलेको अफिसियल रूपमा हेर्नु पर्दाखेरि मान्छे हरेक व्यक्तित्वहरूले आफ्नो जिम्मेवारी अनुसार, आफ्नो आवश्यकता अनुसार र आफ्नो हैसियत अनुसार कपडा लगाउनुहुन्छ। यसको मूल्यको हिसाबमा सस्तो महँगो त आफ्नो ठाउँमा रह्यो, क्वालिटीको कुराहरू आफ्नो ठाउँमा रह्यो, रुचि र चाहना भनेको आफ्नो जिम्मेवारीले प्रभाव पार्दछ। यसो भएको हुनाले अधिकांश रूपमा हेर्ने हो भने अहिले कपडा सिलाउने क्षेत्रको कुराहरू गर्दाखेरि अहिले सुटका कुराहरूको डिमान्ड बढिरहेको अवस्था छ। तथापि पछिल्लो चरणमा हिजोको अवस्थामा यसलाई सामान्य रूपमा लिइन्थ्यो र अहिलेको अवस्थाको रूपमा यसलाई अत्यन्त आवश्यकीय रूपमा लिएको छ। एउटा प्रतिष्ठाको विषय, पहिचानको विषयसँग गाँसिएको अवस्था छ। र पछिल्लो चरणमा यहाँले भन्नुभयो जस्तै अहिले बिहेबारी भोजका कुराहरू रहे, विभिन्न पार्टीका प्रोग्रामहरू भए, अहिले नेपाली पोसाक अर्थात् दौरा सुरुवाल कोटको मागहरू बढिरहेको अवस्था छ। यहाँले पनि देख्न सक्नुहुन्छ अहिले बिहेबारी भोजहरू भयो भनेदेखि, पार्टीका प्रोग्रामहरू भयो भने, अफिसियल प्रोग्रामहरू भयो भने दौरा सुरुवाल लगाएर हिँड्ने र ट्रेनको डेभलप भएको छ। भर्खर भएर टिनएजर्सले पनि अहिले दौरा सुरुवाल लगाइरहनु भएको अवस्था छ। यो भनेको खुसीको कुरा हो, गौरवको कुरा हो। यो अहिलेको परिस्थितिमा हामीले आफ्नो नेपाल र नेपालीको संस्कार र संस्कृतिसँग पहिचान पनि झल्किने खालको पोसाकको माग बढ्नु सम्पूर्ण नेपाली जगतमा अथवा हामी टेलरिङ व्यवसायी लगायत सबैको खुसीको कुरा हो। यो एउटा पार्ट भयो। र अर्को पार्ट भनेको महिला दिदीबहिनीहरूको पोसाकहरू पनि अब पुरुषको तुलनामा अत्यन्त झन् छिटो परिवर्तन भइरहन्छ समयको परिस्थिति अनुसार। यसो भएको हुनाले महिलाहरूको आकर्षण झन् बढी छ यो फेसनमा। नयाँ नयाँ फेसनहरू आइरहेको हुन्छ, बजारमा नयाँ नयाँ फेसनहरू आइरहेको हुन्छ। त्यसले गर्दाखेरि महिलाहरूको चाहिँ बढी मात्रामा आएको पाउनु भएको छ है नयाँ नयाँ फेसनहरूमा चाहिँ? अवश्य महिला दिदीबहिनीहरू फेसनको तुलनामा पुरुषको तुलनामा अझ धेरै बढी आकर्षित हुनुहुन्छ र उहाँहरू व्यवस्थित पनि हुनुहुन्छ र आफूलाई त्यसबाट कहिले पनि पछाडि पार्न चाहनुहुन्न। विदेशमा अथवा कुनै पनि मुलुकहरूमा नयाँ खालको फेसनल ट्रेन्ड चल्यो भने नेपालमा सबभन्दा पहिला पुरुष सबभन्दा महिलाको चाँडो भित्रिन्छ। त्यसले बजारमा व्यापकता पाउँछ र यहाँले पनि देख्न सक्नुहुन्छ। यो परिस्थिति भएको हुनाले पुरुषले भन्दा महिलाहरू फेसनको सवालमा बढी जिम्मेवार हुनुहुन्छ र बढी आकर्षित हुनुहुन्छ र उहाँहरू छिट्टै त्यसबाट चाहिँ प्रभावित हुनुहुन्छ। यो एउटा पक्ष रह्यो महिलाहरूको विषय। अब उत्पादनको कुरा गर्छु म, वार्षिक कति भनौँ न कपडा चाहिँ उत्पादन हुन्छ, सिलाइ गर्नुहुन्छ तपाईँहरूले खपत? अब खासै गरी अब हामीले अब यति नै एमाउन्टको भन्ने कुरा त रहेको छैन। अब यहाँले विश्लेषण गर्न सक्नुहुन्छ देशभरि अब हाम्रो यो टेलरिङ व्यवसाय सबै क्षेत्रमा छ, सबै बजारमा टेलरिङ व्यवसाय छ। बजार कुनै पनि टेलरिङ नभएको कुनै बजारै छैन, यो स्थिति छ। देशभरिको अवस्था अब वास्तविक यति नै आँकडा भन्ने त होइन। मानव एकजना व्यक्तिले एक वर्षमा कति कपडा लाउनुहुन्छ, त्यसै आधारमा हामी 3 करोड लगभग नेपाली छौँ होइन। यो अनुपातमा अब प्राय जस्तो धेरै कपडाहरू सिलाएकै कपडा लाउने प्रचलन छ। यो अवस्था भएको हुनाले अनुमान गर्न सकिन्छ ठुलै मात्रामा यसको वार्षिक कारोबार हुन्छ, सिलाइ क्षेत्रको कारोबार। भनेपछि यसको आम्दानीको हिसाबले हेर्ने हो भने, आर्थिक पाटोलाई हेर्ने भने कस्तो छ? नेपालमै बसेर कमाउन सकिन्छ हामीले सिपको प्रयोग गरेर? सिप र श्रम र स्थानीय पुँजीको प्रयोग गरेर अहिले जुन खालको एउटा परिस्थिति के छ भने भर्खरका टिनेजर्सहरू, भर्खरका युवती भाइ बहिनीहरू, दाजुभाइ दिदीबहिनीहरू केही काम यहाँ नगरेर, स्वदेशमै श्रम र सिप र प्रयोग नगरेर एउटा सामान्य अवस्थामा हामीले आफ्नो जीवनयापन यहाँ गर्नको लागि होइन, व्यवस्थित रूपले एउटा श्रम र सिप टेलरिङ व्यवसाय सञ्चालन गर्ने हो भने विदेश जानुपर्छ जस्तो मलाई लाग्दैन। यो कुरा हामीले बारम्बार उठाएका छौँ। स्वदेशमै सिपमूलक तालिम प्राप्त गरेर सहरमै बस्नुपर्छ भन्ने छैन। आफ्नो जुन ठाउँमा बस्नुभएको छ उहाँहरू आफ्नो क्षेत्रका
बजारहरूमा उहाँहरूले आफ्नो व्यवसाय व्यवस्थापन गर्न सक्नुहुन्छ। त्यसको लागि हामी सहयोग पनि गरिरहेका छौँ। उहाँहरू कुनै पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले सिपमूलक तालिम प्राप्त गर्ने र सिपमूलक तालिम प्राप्त गरिसके कसरी व्यवसाय गर्ने, व्यवसाय कसरी गर्नुपर्छ भन्ने कुराहरूमा समेत हामीले उहाँहरूलाई प्रशिक्षित गरिरहेको अवस्था छ र सहयोग गरिरहेको अवस्था छ। यसो भएको हुनाले यो क्षेत्र अत्यन्त राम्रो क्षेत्र हो। यसमा अझै पनि धेरै खालको व्यवसायको आवश्यकता छ र धेरै त्यो खालका सिप जानेका व्यक्तित्वहरूको पनि आवश्यकता छ र यो क्षेत्रमा लाग्नेहरूले वास्तवमा विदेश जानु पर्दैन, स्वदेशमै बसेर यो सिपमूलक कामहरू गरेर यो व्यवसायलाई अपनाएर आफ्नो सुखमय जीवन बिताउन सकिने प्रशस्त आधार र सम्भावनाहरू छन्, जो हामीले उहाँहरूलाई सहयोग पनि गरिरहेका छौँ, जो हामीसँग सम्बन्धित भएर आउन चाहिरहनु भएको छ र नआउनुभएका अझै अन्यलतामा परिरहनु भएका विदेश जान उन्मुख भइरहनु भएका दाजुभाइ दिदीबहिनीलाई के अनुरोध चाहन्छु भने सिलाइ सम्बन्धी उहाँले तालिम लिनुहुन्छ भनेदेखि सिलाइ सम्बन्धी तालिम लिएर उहाँहरू के पेसा र व्यवसाय अप्नाउन चाहनुहुन्छ भनेदेखि हामी उहाँहरूलाई सहयोग गर्न तयार छौँ। स्वदेशमै बसेर स्वदेशमै एउटा व्यवसाय पेसा र व्यवसाय गरेर आफू एउटा समाजको एउटा समृद्ध व्यवसायी, समाजको एउटा सुखी व्यवसायी, समाजको एउटा जिम्मेवार व्यक्तित्व भएर आफ्नै स्वदेशमै बसेर केही गर्न सकिन्छ भन्ने कुराको सन्देश म उहाँहरूलाई दिन चाहन्छु। अहिले नेपालमा कतिले रोजगारी पाएका छन् यो व्यवसायबाट? अहिले हाम्रो देशभरिका व्यवसायीको अवस्था हेर्ने भने हामीले 2 लाख हामीले त्यस्तो खालका सिपमूलक काम गर्ने दाजुभाइ दिदीबहिनीलाई हामीले रोजगारी दिएको अवस्था। कोरोनाको कहरमा त उहाँहरूको रोजगारी गुम्यो, सङ्कटमा पर्नुभयो, फेरि उहाँहरू यही पेसामा फर्किने अवस्था छ कि छैन? कोरोनाले फेरि यो पेसा नै परिवर्तन हुने हो कि? यो डर छ कि छैन, के छ? अब यो पेसा नै परिवर्तन भइहाल्ने स्थिति छैन, त्यसमा केही मन्दता आउँछ, केही शिथिलता आउँछ, केही पर्सेन्टेजमा कमी हुनु त स्वाभाविक रूपमा आउँछ नै। तत्कालै हामी यो एउटा पुनर्स्थापित गरेर यो व्यवसाय हिजोकै स्थितिमा आउनलाई केही समय लाग्छ नि। त्यसो भएको कारणले व्यवसाय नचलेसम्म हिजो जुन खालको एउटा श्रम र रोजगारी प्राप्त गरिरहनुभएका हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँलाई हामी तत्कालै पुरै मात्रामा रोजगारी प्रदान गर्न सक्ने स्थिति नहोला, तर बिस्तारै बिस्तारै हिजोकै ठाउँमा आइसक्नलाई कुनै समय धेरै पर्खिरहनु पर्ला जस्तो लाग्दैन। किनभने हाम्रो व्यवसाय एउटा सिजनमा बढी चल्ने, अलिकति सिजनमा अलिक बढी आवश्यकता पर्ने व्यवसाय र सिलाइ क्षेत्र भएको कारणले अब केही समय पछाडि हाम्रो सिजनको समय आउन सक्ने सम्भावनाहरू छन् र त्यसैलाई हामीले पुरै उहाँलाई अहिले जो बेरोजगार बनिरहनु भएको छ, जो रोजगार विमुख हुनुभएको छ, जो एउटा कोही कतिपय साथीहरू कोभिडको कारणले आफ्नो घर जानुभएको छ, उहाँहरूलाई यो फेरि परिस्थिति सुगम ढङ्गले आउन लागिरहेको अवस्थामा, यो सहजीकरण भइसकेको अवस्थामा हामी उहाँहरूलाई पुनः रोजगार दिन सक्छौँ र रोजगारमा फर्कन सक्छौँ, त्यो आधार हामीसँग छ। सिजन चाहिँ कुन कुन बेलामा बढी मात्रामा आम्दानी हुन्छ? सिजन हुन्छ नि, कपडा सिलाइ चाहिँ अलिक बढी चाप हुने चाहिँ समय कुन हो? अब यसमा के छ भन्नुहुन्छ भने अब खास गरी यो बिहेहरूको सिजनहरू, लगनको सिजन, व्रतबन्धको, पास्नेको सिजनका कुराहरू रहे। अब युनिफर्म काम गर्ने साथीहरूलाई स्कुल र कलेजको सिजनहरू र ग्रामीण दूरदराजमा अलिकति अहिले पनि के दसैँमा नयाँ कपडा लाउनु पर्छ भन्ने एउटा मान्यता छ। सहरमा त त्यो हटि नै सक्यो। पहिले दसैँ र तिहारमा अत्याधिक व्यवसाय हुन्थ्यो भने अहिले सहर बजारमा दसैँ र तिहारमा टेलरिङमा अलिक व्यवसाय कम हुन्छ भने गाउँघरमा चाहिँ अहिलेसम्म हामीले के पाएका छौँ भने चाहिँ गाउँघरमा विभिन्न दुर्गम दूरदराजका जिल्लाहरूमा चाहिँ अहिले पनि दसैँमा राम्रो व्यवसाय, दसैँ तिहारमा राम्रो व्यवसाय भइरहेको स्थिति छ। यो फरक फरक क्षेत्रको फरक फरक खालको सिजन चल्ने अवस्था छ र युनिफर्मको काम गर्ने साथीहरूलाई कलेजको बेलामा बढी एउटा डिमान्ड हुन्छ। कलेजको कामले उहाँहरू व्यस्त हुनुहुन्छ, यो अवस्था छ। फरक फरक खालको स्थिति छ यो विषयमा। यहाँले सिलाउनु भएको कपडा चाहिँ कहाँ कहाँ जान्छ, के छ? सेवा निर्यातको कुरा गरौँ न, के छ? यो सिलाइरहेको कपडा खास गरी अब विदेश निर्यात गरिसक्ने व्यवस्थित त छैन। कतिपय दाजुभाइले के गर्नुहुन्छ भने अहिले नेपालीहरू विदेशमा बस्ने धेरै हुनुहुन्छ, युरोपदेखि विभिन्न मुलुकहरूमा, खाडी मुलुकहरूमा हुनुहुन्छ। अब त्यहाँ व्यक्तिगत रूपमा उहाँहरूले माग गर्नुभएको कुराहरू अनलाइनबाट पनि पठाइरहनु भएको छ। उहाँले अनलाइनबाट अर्डर लिनुहुन्छ र उहाँले डेलिभरी गर्नुहुन्छ। यसरी पनि कामहरू भइरहेका छन् र सङ्ख्यात्मक रूपमा हेर्ने हो भनेदेखि स्वदेशमै हामीले बढी उत्पादन गर्छौँ र स्वदेशमै हाम्रो कस्टमर बढी हुनुहुन्छ र विदेशमा पनि नहुनु भएको होइन। जो नेपालीहरू विदेशमा हुनुहुन्छ उहाँहरू हाम्रो ग्राहक हुन सकिरहनु भएको छ र हाम्रा
सम्बन्धित व्यवसायी जसले विदेशमा आफ्नो सम्पर्क कायम गर्न सफल हुनुभएको छ, उहाँले नेपालमै बसेर पनि विदेशमा नेपालीहरूलाई यहाँ कपडा सिलाएर उहाँहरूलाई पठाइरहनु भएको अवस्था छ। नेपालमा यसरी सिलाएका कपडाहरू कतिको गुणस्तरीय हुन्छन्, कतिको लगाउनको लागि योग्य हुन्छ, स्वास्थ्यको दृष्टिकोणले पनि भनौँ न, के छ? म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने अत्याधिक रूपमा नेपालीहरूले जुन विशेष प्रोग्रामहरूमा लगाउने कपडाहरू नेपालमै लगाएको कपडाहरू, नेपालमै सिलाएको कपडाहरू लगाइरहनु भएको छ। यहाँले हेर्न सक्नुहुन्छ, बजारमा अध्ययन पनि गर्न सक्नुहुन्छ र सुटहरू लगाउने र महिलाले लगाउने पोसाकहरू यही हाम्रा दक्ष जनशक्तिले उत्पादन गर्नुभएको, यहाँका टेलरिङ व्यवसायले उत्पादन गर्नुभएको कपडाहरू लगाइरहनु भएको अवस्था छ अहिलेको परिस्थितिमा भन्ने हो भने। र भोलि यो अझै यो व्यवस्थित भएर जाने अवस्था छ, यो हामीलाई लागिरहेको छ। नीति नियमको कुरा गरौँ न, के छ नीति नियम, कस्तो खालको आउनुपर्छ यो पेसालाई अझ बढी मर्यादित व्यवस्थित बनाउनको लागि, यो क्षेत्रको विकास गर्नको लागि? यो क्षेत्रको विकास गर्नको लागि अब मैले के अनुरोध गर्न चाहन्छु भने, खास गरी यो क्षेत्रले लाखौं लाख दाजुभाइ दिदीबहिनीहरूलाई रोजगारी दिइरहेको छ। अझै पनि यो सिलाइ व्यवसायमा लाग्नुभएको, विभिन्न दूरदराजमा रहनुभएका, विभिन्न जिल्लामा रहनुभएका साथीहरूको अवस्था सुदृढ छैन। उहाँहरूको व्यवसाय विकास गर्नको लागि, उहाँहरूको व्यापार वृद्धि गर्नको लागि, उहाँहरूलाई यो आयमूलक कारोबारमा स्थापित गर्नको लागि, उहाँको श्रम सिपलाई अपग्रेड गर्नको लागि सरकारले अथवा स्थानीय निकायले, यो क्षेत्रले, जसले यो क्षेत्र हेरिरहनु भएको छ, यो क्षेत्रले यो हाम्रो व्यावसायिक क्षेत्रलाई सहयोग गर्नुपर्ने केही कुराहरू रहेका छन्। एउटा त व्यवसायीसँग आफैसँग पुँजी हुँदैन र पुँजी नभएपछि उहाँहरूले एउटा न एउटा ब्याङ्कहरूसँग उहाँहरूले आशा अपेक्षा गर्नु स्वाभाविक कुरा हो। तर बैंकका कतिपय कुराहरू जटिल कुराहरू छन्। यो जटिल कुरालाई सहजीकरण गर्दैन र सर्वसुलभ ढङ्गले उहाँहरूले व्यवसाय कर्जाहरू, व्यवसाय लोनहरू प्राप्त गरेर आफ्नो व्यवसायलाई स्थापित गर्ने, व्यवसाय सञ्चालन गर्ने कुराहरूमा सहजीकरण र सरलीकरण हुनुपर्ने थियो, त्यो भएको छैन। र सरकारले अथवा राज्यले त भनिएको छ, उत्पादनमुखी व्यवसायमा, सिपमूलक व्यवसायमा, रोजगारमूलक व्यवसायमा एउटा ब्याङ्किङ क्षेत्रका कुराहरूलाई सहजीकरण र सरलीकरण गरिएको छ भनेको छ। तर हामीले टेलरिङ व्यवसायको क्षेत्रबाट हामीले बोल्नु पर्दाखेरि त्यो भएको पाइएको छैन। अझै पनि ब्याङ्कमा जाँदा धेरै जटिलताहरू भइरहनु भएको कुराहरू व्यवसायको तर्फबाट आइरहेको छ। यसो भएको हुनाले एउटा त्यो पक्ष रह्यो। अर्को कुरा, यो व्यवसाय भनेको स्वदेशमै बसेर एउटा श्रम र पुँजीको प्रयोग गरेर स्वदेशमै रोजगारी प्रदान गर्ने व्यवसाय भएको कारणले, रोजगारमुखी व्यवसाय भएको कारणले यो व्यवसायलाई कसरी अगाडि बढाउने, कसरी विकास गर्ने भन्ने कुरा राज्यको दृष्टिकोण हुनु जरुरी छ। तर त्यो राज्यको दृष्टिकोण अहिलेसम्म नारामा सीमित भएको छ। जुन रूपमा हुनुपर्ने थियो त्यो भएको हामीले पाएका छैनौँ। अहिलेसम्म पनि हाम्रो व्यवसायिक क्षेत्रले राज्यबाट पाउनुपर्ने सेवा र सुविधाहरू जुन रूपमा हुनुपर्ने थियो, प्रोत्साहन हुनुपर्छ। सबै कुरा त प्रोत्साहनका कुराहरू हुन्। हरेक राज्यका जुनसुकै क्षेत्रमा पुगेका व्यक्तित्वहरूले पनि सिलाइकै कपडा लाउनुहुन्छ। उहाँलाई थाहा छ यो कपडा सिलाउने भनेको पक्कै पनि यो पुँजीपति वर्गले पक्कै पनि सिलाएन। त्यो सिलाउने एउटा श्रम गर्ने व्यक्ति भने ग्रामीण दूरदराजमा अरू पेसा र व्यवसाय अप्नाउन नसकेका मान्छेहरूले यो सिलाइको काम गरेर आएका छन् र उनीहरूकै श्रमबाट, उनीहरूकै सिपबाट, उनीहरूकै क्षमताबाट निर्माण भएका कपडाहरू हरेक व्यक्तिहरूले लगाउनु भएको छ। यो राज्य सञ्चालन गर्ने, यो राज्यलाई सञ्चालन गर्ने व्यक्तित्वहरूलाई कुरा राम्ररी थाहा छ कि यो क्षेत्रमा लाखौं मजदुरहरूले रोजगारी प्राप्त गर्नु भएको छ भन्ने कुरा थाहा छ। यो क्षेत्र विकास कसरी गर्नुपर्छ भन्ने कुराहरू पनि थाहा छ। तर जसरी राज्यले संरक्षण गर्नुपर्ने हो, राज्यले हौसला प्रदान गर्नुपर्ने हो यो क्षेत्रलाई, त्यो भएको हामीले पाएका छौँ। संस्थागत रूपमा हाम्रो महासङ्घको तर्फबाट यी कुराहरू उठाएका छौँ र उठाए पनि हामीले जुन रूपले राज्यको तर्फबाट जुन खालको एउटा हौसला प्राप्त गर्नुपर्ने थियो, राज्यको तर्फबाट जुन खालको एउटा सहयोग प्राप्त गर्नुपर्ने थियो, त्यो प्राप्त गर्न सकेको अवस्था छैन प्रष्ट रूपमा भन्नुपर्दा। भनेपछि राज्यले जुन साथ सहयोग सपोर्ट गर्नुपर्ने थियो त्यो तपाईले पाउनु भएको छैन आजको दिनसम्म। त्यसमा पनि कोरोनाको कहरमा सरकारले भनौँ न सहुलियत ऋण दिने भनेको त्यो प्याकेजको कुराहरू पनि गरे, त्यो पाउनु भयो कि भएन, के छ? यो प्याकेजको कुराहरू पनि एउटा जटिल रहेछ। भनाइको कुराहरू चाहिँ आउँछ यो, तर व्यवहारमा लगाउने कुरामा जटिल। हाम्रो व्यवसाय अहिले पनि मारमा परिरहनु भएको छ। सरकारले, राज्यले एउटा चाहिँ कुरा त ल्याएको छ बाहिर, तर यसो कुराहरू के छ भने सीमित व्यक्तित्व र जो उद्योगी व्यवसायहरू हुन्छ, सीमित उद्योगी व्यवसायीहरूले प्राप्त गर्नुभएको होला।
तर अधिकांश हामी त के भने हाम्रो यो सिलाइ क्षेत्रमा, टेलरिङ क्षेत्रमा, कपडा तथा सिलाइ क्षेत्रमा साना, मध्यम, ठुला हरेक व्यवसायीहरू हुनुहुन्छ। हामीले हरेक व्यवसायको आवश्यकताको कुराहरू उठाउने हो। हरेक व्यवसायको मुद्दा उठाउने हो र यसो भएको कारणले अहिले पनि मैले पाएको रिपोर्ट अनुसार धेरै जिल्लाहरूमा त्यो खालका सुविधाका ऋणहरू, सुविधाका लोनहरू उहाँहरूले पाउन सक्नुभएको अवस्था छैन। यो अवस्था छ। त्यसो हुनाले अब महासङ्घले चाहिँ के गर्छ त? जस्तो कि अध्यक्षज्यू, यहाँले भन्नुभयो हाम्रा व्यवसायीहरू अहिले मारमा परेका छन्, थुप्रै समस्याहरू उत्पन्न भएका छन्। यो विषम परिस्थितिमा सरकारले पनि दिने भनेको सहुलियत ऋण प्याकेजका कुराहरू यो समाचारमा मात्रै सीमित भए, त्यो पाएन भन्नुभयो। अब यो प्रसङ्गमा महासङ्घको भूमिका चाहिँ कस्तो हुनुपर्छ र कस्तो खेलिरहेको छ त? महासङ्घले अहिले मैले यहाँ अनुरोध गरेँ, महासङ्घले यो बारेमा राज्यका निकायहरू समक्ष यी कुराहरूलाई कार्यान्वयन गर्नको लागि, कार्यान्वयनको तहसम्म पुर्याउनको लागि हामीले उहाँहरूलाई भनेका छौँ। एउटा जटिलताभित्र सिद्धान्त बनाएर होइन, सिद्धान्तलाई सरलीकरण गर्नु पर्यो, नीतिलाई सरलीकरण गर्नु पर्यो। नीति मात्रै निर्माण गरेर भएन, नीतिलाई कार्यान्वयनको तहसम्म लैजानु पर्यो। हामीले योजना त बनाउँछौँ, योजना कार्यान्वयनको तहसम्म गयो गएन, त्यसको अनुगमन हामीले गरेका छौँ। राज्यले गर्नु पर्यो नि त। नेपालमा कपडा उद्योगहरू छन् अध्यक्षज्यू, नेपालमा कपडा सिलाइ उद्योगहरूको के विकास भएको छ? ती उद्योगहरूको के छ? भएको अवस्था छ। नेपालमा पनि स्वदेशी उद्योगहरूले राम्रो विकास गरेको अवस्था छ। अहिले नेपालमा कतिवटा छन् उद्योगहरू? गुणस्तरीय छन्। अहिले अब ठ्याक्कै अब उद्योगको परिस्थिति अब साना ठुला गरेर लगभग 50वटा टेक्सटाइलहरू क्रियाशील रहेको अवस्था छ। साना छन् तिनीहरू, त्यसको अब सबै कुराको रेकर्ड अवस्था त छैन नै। जति एउटा नाम चलेका उद्योगहरू छन्, जुन टेक्सटाइलहरू छन्, जसले कपडाहरू उत्पादन गरिरहेको छ, लगभग 50वटा उद्योगहरू क्रियाशील रहेको अवस्था छ। भनेपछि कपडा सिलाइको क्षेत्रमा केही उद्योगहरू पनि विकास भएका छन्, विस्तार भएका छन्। अहिले खास गरी हेर्ने हो भने खास गरी गाउँ क्षेत्रतिर लगाउने कपडाहरू अत्याधिक रूपमा स्वदेशी उत्पादनबाट कपडाहरू नै बढी प्रयोग भएको पाइएको छ। यो खुसीको कुराहरू। स्वदेशी उत्पादनलाई, स्वदेशी उद्योगलाई सरकारको तर्फबाट पनि प्रोत्साहन गर्नु जरुरी छ। सरकारको नीति बन्नु जरुरी छ। यो पछिल्लो चरणमा उद्योगको सवालमा सरकारले केही टेक्सटाइलको सवालमा केही राम्रा नीतिगत कुराहरू ल्याएको छ। यो खुसीको कुरा हो, किन स्वदेशी कपडाहरू लगाउनु पर्छ भन्ने एउटा प्रचारका कुराहरू, अभियानका कुराहरू, स्वदेशी उत्पादनलाई जोड दिनुपर्छ भन्ने कुराहरू पनि आएको छ। त्यो उत्पादनको कुराहरूमा त्यो रह्यो, टेक्सटाइलको कुराहरूमा त्यो रह्यो। र अहिले हामी टेलरिङको क्षेत्रको कुरा गरौँ, टेलरिङको तहसम्म आइपुग्दा, तल्लो तहसम्म आइपुग्दाखेरि चाहिँ अलि जटिलताहरू छन्। त्यसलाई जटिल कुराहरूलाई सरलीकरण गर्नुपर्छ। चुनौती चाहिँ के छ? यहाँले भन्नुभयो सरकारले नीति नियम पनि बनाएको छ, राम्रो छ, कार्यान्वयनको पाटोमा केही अप्ठ्यारो होला। अब के छन् चुनौतीहरू, व्यवसायका अप्ठ्याराहरू, पाटाहरू के छन्? तपाईँ त अध्यक्षज्यू हुनुहुन्छ, तपाईँले त बुझ्नुभयो होला नि, महसुस गर्नुभयो होला नि, यो हो चुनौती छ भनेर। अब खास गरी त एउटा अहिलेको परिस्थिति त कोभिडको चुनौती त छँदैछ। प्रमुख चुनौती भनेको अहिलेको महामारीको चुनौती नै हो। खास गरी यो दोस्रो चरणको यो पेन्डेमिकले गर्दाखेरि, कोभिड-19 को पेन्डेमिक महामारी फैलिरहेको छ। यसले गर्दाखेरि व्यवसायीहरूको जुन एउटा आशा थियो, एउटा भरोसा थियो, जुन उत्साह थियो र जुन खालको अपेक्षा थियो, त्यो जुन अपेक्षाका साथ व्यवसायीहरूले आफ्नो व्यवसाय सञ्चालन गरिरहँदाखेरि ठुलो एउटा चुनौतीको सामना गर्नु पर्यो। यो जुन खालको चुनौती छ, यो सबैभन्दा गम्भीर र सबैभन्दा ठुलो चुनौती चाहिँ यो हो। चुनौती सामना हामीले गरिरहेको अवस्था छ। र अर्को भनेको हामी टेलरिङ व्यवसायीहरू स्वदेशी श्रम र सिपको प्रयोग गर्छौँ। स्थानीय रूपमा उत्पादन भएको कपडाहरूलाई यहाँ निश्चित आकार र डिजाइन गरेर हाम्रो सिप प्रयोग गरेर यहाँ उत्पादन गरिरहेका छौँ। र निर्वाध रूपमा विदेशबाट आयातित हुने कम गुणस्तरीय कपडाहरू पनि हाम्रो चुनौतीको विषय बनिरहेको अवस्था छ। अहिले यस्तो खास त्यसलाई रोक्नु पर्यो। त्यसो भए विदेशबाट आएका कपडाहरूलाई चाहिँ प्रतिबन्ध लगाउनु पर्यो, स्वदेशी वस्तुको प्रयोगमा वृद्धि गर्नु पर्यो। अनि प्रतिबन्ध लगाउनु पर्छ भन्ने मेरो आशय होइन। त्यसलाई फेरि अर्को अर्थमा नबुझियोस्। विदेशबाट आयातित कपडा, जसरी कपडाहरू रेडिमेडको कुराहरू गरिरहेको छु मैले, रेडिमेड कपडाहरू आइरहेका छन्, कम गुणस्तरीय कपडाहरू आइरहेका छन्। त्यो अब हरेक मान्छेले प्राप्त गर्ने अधिकारलाई हामीलाई कुण्ठित गराउने कुराहरू बोल्नु त राम्रो सान्दर्भिक हुँदैन। तर पनि मैले उल्लेख गर्न खोजेको कुरा के हो भन्छ भने, स्वदेशी श्रम र सिपको प्रयोग गरेर स्वदेशी जनशक्तिले उत्पादन गरेका कपडाहरू लाउने खालको जुन एउटा
वातावरणको सिर्जना गर्नु अहिलेको आवश्यकता हो र त्यो भएको छैन। उहुँ, विदेशमा तयार भएका, मैले के यहाँलाई उल्लेख गर्न चाहेँ भने विदेशमा तयार भएका रेडिमेड कपडाहरूले बजारमा एकाधिकार जमाउन लागेको अवस्था छ। यदि त्यसो हो भने सरकारले ठोस नीति नअपनाउने हो भने स्वदेशमा उद्योगको विकास कसरी हुन सक्छ? उहुँ, स्वदेशमा उद्योगको प्रवर्धन कसरी हुन सक्छ? नयाँ स्वदेशी उत्पादन योग्य उद्योगहरू कसरी स्थापित हुन सक्छन्? र त्यसैले सरकारले एउटा ठोस नीति ल्याउनु जरुरी छ, यो सवालको विषयमा छ। जस्तो यहाँले भन्नुभयो आजको दिनसम्म हेर्ने हो भने बजारमा विदेशमा तयार पारिएका पोसाकहरूले एउटा कब्जा गरिरहेको छ भन्नुभयो। यहाँहरूले तयार पार्नु भएको पोसाक बजारसम्म पुग्न चाहिँ किन सकेन? नेपालीहरूले किन ती वस्तुलाई मन पराएनन्? खास के हो? कारण चाहिँ के हुन सक्छ? कसले हस्तक्षेप गर्यो? हस्तक्षेपको कुराहरू त होइन। खास गरी अब हाम्रो टेलरिङमा के छ भने हामीले गार्मेन्टको स्टाइलमा उत्पादन गरेर बजारमा बिक्री वितरण गर्ने होइन। उहुँ, हाम्रो टेलरिङहरूको खास गरी अर्थ के हो भने टेलरिङले आफ्नो सोरुममा आफ्नो पसलमा कपडा राख्नुहुन्छ, त्यहाँ ग्राहकहरूले आफ्नो इच्छा अनुसारको कपडाहरू छानेर उहाँहरूले सिलाउने अर्डर दिनुहुन्छ। उहुँ, हाम्रो जिम्मेवारी, हाम्रो पेसा र हाम्रो व्यवसायिक प्रकृति यो हो। उहुँ, र यहाँले भन्नुभयो जस्तो हामीले गार्मेन्टको उत्पादन गर्ने र बजारमा बेच्न लैजाने त्यो खालको स्थिति होइन। उहुँ, र रेडिमेड कपडाहरू जसरी आइरहेको छ बजारमा छ्यापछ्याप्ती कपडाहरू फिँजिरहेको छ। यो चुनौती पनि अहिले दोस्रो चुनौतीको रूपमा हामीले लिएका छौँ। मैले यो कुरा उल्लेख गर्न चाहेँ। उहुँ। भनेपछि यहाँहरूले भनौँ न समग्र तपाईँहरू व्यवसायीले तयार पार्नु भएको पोसाकले बजार पाउन सकेको छैन, बजारको अभाव छ, बजार व्यवस्थापनमा अलिकति फितलो देखियो। खास गरी अब यस्तो छ, अब हामीले उत्पादन गरेका, हाम्रा व्यवसायीले उत्पादन गर्ने गरेका टेलरिङबाट उत्पादन भएका हरेक पोसाकहरू, वस्तुहरू नबिकेको होइन, बजारमा माग नभएको होइन, यो बढिरहेको छ। तथापि यहाँले हेर्न सक्नुहुन्छ कि जुनसुकै क्षेत्रमा पनि रेडिमेड कपडाहरूको निर्बाध आयात भइरहेको छ, कम गुणस्तरीय कपडाहरू आयात भइरहेको छ। यसले के छ भन्नुहुन्छ भने अब तत्काल मान्छेलाई एउटा प्रभाव पार्ने विषय यो हो। र हाम्रो भनेको निरन्तर एकै नाश चलिरहने व्यवसाय हो टेलरिङ व्यवसाय भनेको। र यो भनेको हामी बजारमा गएर बिक्री गर्ने, बजारमा लैजाने खालको एउटा व्यवसायको प्रकृति भएन। हामीले अघि मैले उल्लेख गरिसकेँ, हाम्रो व्यवसायीहरूको एउटा क्षेत्र भनेको के हो भने सम्बन्धित ग्राहकहरूले जसलाई कपडा सिलाउन आवश्यकता रहन्छ परेको छ उहाँहरूले आएर कपडा अर्डर गर्नुहुन्छ, हामी सिलाएर दिन्छौँ। हाम्रो जिम्मेवारी त्यो, हाम्रो व्यवसायको क्षेत्र प्रकृति यो हो। यो भएको कारणले अलि यो भिन्न क्षेत्र, भिन्न खालको कुराहरू यहाँ आइरहेको छ, भिन्न खालको कुराहरू रहेको छ। र यो भएको कारणले मैले के उल्लेख गर्न चाहेँ भने अब टेलरिङमा आएर सिलाउने कपडाहरू र रेडिमेड कपडाहरूमा धेरै फरक छ। रेडिमेड कपडाहरू विदेशमा सिलाएको कपडाहरू लगाउँदा के मिलेको हुन्छ र तपाईँ आफै कल्पना गर्नुहोस्। यहाँ मान्छेको सिलाइ शरीरको सबैको नाप लिइन्छ, नाप लिएर हामी कपडा सिलाएर दिन्छौँ। क्वालिटीमा कम हुँदैन, गुणस्तरमा कम हुँदैन। अब विदेशमा उत्पादन भएको कपडाहरू पनि हामी स्तरीय कपडाहरू दिन सक्षम भएका छौँ अहिलेको स्थितिमा। हो हिजो के थियो, अलिक फरक स्थिति थियो। अहिले प्रतिस्पर्धाको स्थिति भएको कारणले हामीले पनि उत्पादन भएका चिजहरूमा गुणस्तरमा वृद्धि गर्नुपर्छ, क्वालिटीमा ध्यान दिनुपर्छ भन्ने अहिलेको परिस्थिति हो। यसो भएको हुनाले अहिलेको स्थितिमा हाम्रो टेलरिङ व्यवसायबाट, टेलरिङ क्षेत्रबाट, चाहे महिलाको होस्, चाहे पुरुष होस्, बुटिक होस्, टेलरिङ होस्, हरेक क्षेत्रको कुरामा गुणस्तरीय उत्पादन गर्न, नयाँ नयाँ डिजाइन क्रिएसन गर्नको लागि हाम्रो टेलरिङ व्यवसायले उत्पादन गरेका चिज बजारमा अत्यन्त राम्रोसँग गइरहेको अवस्था छ। तर यहाँले जुन चुनौतीको कुरा गर्नुभएको थियो, चुनौतीको कुरा चाहिँ बाहिरबाट आउने, विदेशबाट आउने रेडिमेड कपडाहरू पनि हाम्रो एउटा चुनौतीको विषय बनिरहेको छ। त्यसले प्रतिस्पर्धा, त्यो रेडिमेड कपडासँग प्रतिस्पर्धा गरिरहेको छ भन्ने कुरा मात्रै उल्लेख गर्नु। अब यो हामीले यसरी कपडा सिलाउँदाखेरि अलि महँगो पर्ने भन्ने एउटा गुनासो पनि आएको छ ग्राहकको, यसमा चाहिँ के भन्नुहुन्छ खास? खास गरी अब सिलाएको कपडा महँगो हुन्छ भन्ने कुरा त म विश्वास गर्न सक्दिनँ। अब गुणस्तरमा भर पर्छ, क्वालिटीमा भर पर्छ, कस्तो खालको कपडा लगाउने हो। सस्तो लाउनेहरूलाई सस्तोमै पाउने चिजहरू पनि पर्याप्त मात्रामा बजारमा छ। र रेडिमेड जस्तो अब सबै कुराहरू सस्तो हुन्छ भन्ने स्थिति चाहिँ होइन पक्कै पनि। ब्रान्डेड कपडाहरू हामी बिक्री गरिरहेका हुन्छौँ, अथवा ब्रान्डेड कपडाको डिमान्ड छ भने त्यही खालको मूल्य पर्दछ। सस्तो र सरल खालको चिज आयो भने त्यही खालको मूल्य पर्दछ। जुन खालको अब महँगोको कुराहरू गर्नुहुन्छ भने अब केही कुरा त यहाँले के बुझ्नु जरुरी हुन्छ भने महँगो भन्ने कुरा हुँदै होइन।
र यहाँको चिप र श्रमको कुराहरू गर्दाखेरि केही महँगो छ। यो श्रमिकको मूल्य केही महँगो छ, त्यो त हामीले जोड्नै पर्दछ। त्यो कारणले बजारमा केही अभावहरू, बजारमा त्यही खालका एउटा प्रतिक्रियाहरू चलेका होलान्, त्यो अस्वाभाविक पनि होइन, म त्यसलाई स्वाभाविक रूपमा लिन चाहन्छु। तर जुन खालको कुराहरू मान्छेले भ्रम पालेका छन्, टेलरिङमा गयो भने टेलरिङमा गएर सिलायो भने महँगो पर्दछ भन्ने कुराहरू गर्नुभएको छ, यो चाहिँ भ्रम मात्रै हो। हस् अध्यक्षज्यू, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो आज कार्यक्रम विशेष संवादमा नेपाल कपडा तथा सिलाइ व्यवसायी महासङ्घका केन्द्रीय अध्यक्ष रामकृष्ण श्रेष्ठ। लकडाउन, त्यसमा पनि कोरोनाको कहरले गर्दाखेरि यति बेला भनौँ न कपडा सिलाइ व्यवसाय पनि सङ्क्रमित हुनुहुन्छ र धेरै कपडा व्यवसायीहरू यति बेला आफ्नो व्यवसाय बन्द गरेर घरमा बसिरहनु भएको छ, निषेधाज्ञा पालना गर्नुभएको छ। यो परिवेशमा ती व्यवसायीहरू के गर्दै हुनुहुन्छ, कसरी अब आउने आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने छलफल बहसहरू के कस्ता भइरहेका छन् र अहिले व्यवसायमा देखिएका असरहरू, त्यसको प्रभावहरू र आगामी दिनमा चाहिँ यसलाई कसरी चाहिँ हामी अगाडि बढ्न सक्छौँ, लिन सक्छौँ, यो परिस्थितिमा कसरी ह्यान्डल गर्ने लगायतका विषयमा रहेर उहाँसँग हामीले विशेष संवाद गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।